फाइनली हामी चाहिँ टावर घुमेर अनि यहाँ ब्रेकफास्ट लिन आइरहेको छौँ है. ब्रेकफास्ट लिनलाई मोमो खाँदैछौँ. मोमो आउँदैछ हाम्रो मेरो नेपाल रेस्टुरेन्ट. सो म तपाईँहरूलाई देखाउँछु मेरो नेपाल रेस्टुरेन्ट. पत्रैया नजिकै छ यो, तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ. पत्रैया यता ल हाम्रो मेरो नेपाल रेस्टुरेन्टमा हामी चाहिँ मोमो लिँदैछौँ है. तपाईँहरू पनि पत्रैया वरपर घुम्न आउनुहुन्छ भने मजाले तपाईँहरू यसरी मोमो लिन सक्नुहुन्छ. स्वादिष्ट एकदमै सस्तो सुपर. ओके, अहिले चाहिँ घन्टाघरतिर एकदम कामहरू चलिरहेको छ, त्यसैले तपाईँहरू घन्टाघरतिर आउँदै हुनुहुन्छ भने त्यति रमाइलो छैन, किनभने कामहरू चलिरहेको छ घन्टाघरमा होइन. यहाँ थुप्रै रिपेयर गर्दै रहेछ. हाम्रो साथीहरू कुराहरू दिँदैछ घन्टाघर आउँदै. धेरै रमाइलो थियो पहिला अलिकति अगाडि, त्यो अहिले चाहिँ अलिकति सुनसान सन्नाटा रहेछ. Yeah.